ल अब मैले सुरु गरेँ है त। ल यो च्याप्टरमा हामीले पढ्नुपर्ने, यो फ्रिक्सनमा पढ्नुपर्ने भनेको सिलेबस हेर अब। फर्स्टमा हामीले टाइप्स अफ फ्रिक्सन्स स्टडी गर्नु पऱ्यो। देन लज अफ ड्राई फ्रिक्सन, ड्राई फ्रिक्सनको ल पढ्नुपर्छ। देन फाइन्डिङ अफ द एक्सपेरिमेन्ट्स, देन एङ्गल अफ फ्रिक्सन, र लास्टमा छ डिफ्रेन्ट स्टाटस। अथवा नो फ्रिक्सन हुँदा के हुन्छ, सर्टेन फ्रिक्सन हुँदा के हुन्छ, अनि इम्पेन्डिङ मोसनको बारेमा चाहिँ हामी यहाँ स्टडी गर्छौँ। ल फर्स्टमा चाहिँ डिफिनेसनबाट जाउँ। ल हेर त, नर्मली अघि मैले तिमीहरूलाई भनिसकेको छु होइन, यो के भयो यो, जस्तो यो फ्रिक्सन भन्यो भने इट हेज बिन अब्जर्भ द्याट surfaces of bodies however smooth they may be are not perfect and possesses the some irregular and roughness भन्छ। हामी कुनै अब्जेक्टलाई जतिसुकै एकदम स्मुथ छ भने पनि बडी चाहिँ के हुन्छ त, एकदम स्मुथ बडी भएको भने नि त्यसमा चाहिँ यस्तो खाले रफनेस चाहिँ अलिअलि रफनेस चाहिँ भइ नै हाल्छ है। यस्तो रफनेस चाहिँ भइहाल्छ, एकदम प्रोपरली स्मुथ भन्यो भने नि त्यसमा चाहिँ सर्टेन रफनेस चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ, जुन हामीले चाहिँ राम्रोसँग भ्यू नगरेर हो अथवा त्यहाँ त्यहाँ हामीले हेर्न नसकेर पनि हुनसक्छ है। सो देयरफोर if a block of one substance is placed over the level surface of the another, a certain degree of interlocking of minutely projecting particle takes place भन्छ। हामीले कुनै अब्जेक्टलाई, एउटा अब्जेक्टलाई चाहिँ अर्को अब्जेक्टको माथि राखिदियौँ भने त्यहाँ चाहिँ कस्तो हुन्छ अरे, इन्टरलक हुन्छ अरे, एक आपसमा तिनीहरू चाहिँ के हुन्छन् त, जोडिएको जस्तो हुन्छ, इन्टरलक हुन्छ। त्यो चाहिँ के हो त, इन्टरलक भएको जस्तो हुन्छ। हामी त्यसरी चाहिँ बुझ्नु पर्यो। सो द इन्टरलकिङ, ल यहाँ हेर, दिस इन्टरलकिङ प्रोपर्टिज अफ प्रोजेक्टिङ पार्टिकल्स अपोज एनी टेन्डेन्सी अफ द बडी टु मुभ। अब त्यो इन्टरलकले नै के गरिदिने भयो त, बडीलाई अगाडि मुभ गर्नलाई चाहिँ अब्स्ट्याकल क्रिएट गर्ने भयो। यसले चाहिँ के गर्ने भयो त, यही भने दिस इन्टरलकिङ प्रोपर्टिज अफ प्रोजेक्टिङ पार्टिकल्स अपोज, त्यसलाई अपोज गर्छ। अपोज भनेको के भने अब्स्ट्याकल क्रिएट गर्ने भयो, उल्टो डिरेक्सनमा चाहिँ जानलाई धकेल्ने भयो भनेको। सो एनी टेन्डेन्सी अफ द बडी टु मुभ, so the resting force acts in the direction opposite to that of the motion of the upper block and is called the friction। अब त्यो अपोजिट डिरेक्सनतिर अप्लाई गर्ने नै के हो त भन्दा फ्रिक्सन हो भने। जस्तै यहाँबाट एउटा हामीले फोर्स अप्लाई गरियो होइन, यताबाट हामीले चाहिँ के गरिएको त भन्दा फोर्स अप्लाई गरियो, तर यो फ्रिक्सनले पनि के गरिदिन्छ त, यो अब्जेक्टलाई यतैतिर धकल्दिएर हुन्छ कि हामीले जता जुन डिरेक्सनतिर चाहिँ अप्लाई गरेर हुन्छौँ नि त्यसको ठिक अपोजिट डिरेक्सनमा चाहिँ त्यसले धकल्दिन्छ। यहाँबाट अगाडि धकल्नु खोज्यो, यसले के गरिदिन्छ रहेछ, उल्टो त्यतैतिर धकल्दिन्छ। अब हामीले यो फ्रिक्सनल फोर्स भन्दा अप्लाइड फोर्स बढी लगाउन सकियो भने भनेको मतलब हेर त, if a applied force is, if the applied force is greater than frictional force, then only object can move, otherwise object cannot move। it means that object remains in stationary। अप्लाइड फोर्स हाई भयो अथवा अप्लाइड फोर्स चाहिँ ग्रेटर भयो भने नै अब्जेक्ट चाहिँ के हुन सक्ने हो त, मुभ हुन सक्ने हो। अब फ्रिक्सनल फोर्सै बढी छ भने त्यो बेला अब्जेक्ट मुभ हुन सक्छ त नि, सक्दैन नि। तिमीले अब साइकल चलाऊ होइन, साइकल चलाउँदाखेरि चाहिँ पिच बाटोमा साइकल चलाउन सजिलो हुन्छ कि ग्राभेलमा, ल आफै भन। अभियसली पिचमा हुने हो, किनभने त्यसको सर्फेस चाहिँ के हुन्छ त, ग्राभेलको तुलनामा स्मुथ हुन्छ। स्मुथ हुने भएको कारणले गर्दाखेरि त्यसको इन्टरलक चाहिँ के हुने भयो त, लेस हुने भयो। त्यही भएर यही लेखेको द रेस्टिङ फोर्स एक्ट्स इन द डिरेक्सन opposite to that of the motion of the upper block is called the friction। Thus, however, there is a relative motion between the two parts
a force of friction comes into play, and hence to overcome the friction some energy is wasted. अब त्यो फ्रिक्सनबाट हट्नको लागि चाहिँ के हुने भयो त केही इनर्जी चाहिँ वेस्ट हुन्छ किनभने सम पार्ट्स अफ इनर्जी इज युज टु रिमुभ द फ्रिक्सन अब त्यो फ्रिक्सन रिमुभ गर्नको लागि त अथवा त्योभन्दा ओभरकम आउनको लागि त इनर्जी बढी लाग्ने नै हो त्यसरी हामी जानु पर्यो है त ओके नेक्स्ट हेर हेन्स हो अब यो मैले निलो कलरमा लेखेको वाट इज फ्रिक्सन भन्यो भने हाम्रो डेफिनेसन एक्जाममा सोद्धाखेरि यति लेखे पनि भयो है अब कहिलेकाहीँ कस्तो हुन्छ भने 10 मार्क्समा चाहिँ क्वेसन सोधिरहेको हुन्छ अनि राइट सर्ट नोट अन फ्रिक्सन भनेर 2.5 मार्क्स सोधिन्छ 2.5 मार्क्समा सोध्यो भने चाहिँ यो हामीले माथिबाट तल समेत लेख्नु पऱ्यो 1 मार्क्स मात्रै डेफिनेसन लेख्नु पऱ्यो वाट इज फ्रिक्सन भनेर आयो भने चाहिँ यति लास्टको यो जुन चाहिँ यो ब्लू कलरको छ यो ब्लू कलरको मात्रै लेखेको हुन्छ है hence the force of friction or the frictional force may be defined as the opposing force अब हेर त्यसलाई के भनिन्छ त भन्दा अपोजिङ फोर्स भनेपछि अपोजिङ यो फोर्सलाई चाहिँ हामीले के भन्दिने र त अपोजिङ फोर्स भनेर भन्दिने opposing force which is called into play in between the surface of the contact of the two bodies which is caused हुनुपर्ने है यो कल भएछ यसलाई मैले मिलाइदिनुलाई यो caused हो है CAUSED caused हो यो चाहिँ फेरि हेर त force of friction or the frictional force may be defined as the opposing force which is caused into play in between the surface of the contact of two bodies when one body moves over the surface of another body. अब त बुझ्यो होला एउटा सर्फेस एउटा बडीको सर्फेसको माथि अर्को अब्जेक्टको सर्फेस राखियो र अब त्यो अब्जेक्ट त्यसको माथि मुभ गर्छ भने त्यो बेलामा जुन क्रिएट हुने अपोजिङ फोर्स छ त्यो अपोजिङ फोर्सलाई नै हामी के भन्दा रहेछौँ त फ्रिक्सन भनेर भन्छौँ भनेर भन्नु पर्यो है त ल बुझिन्छ यसमा कसैलाई केही कन्फ्युजन छ ल अब अगाडि बढौँ है त ल अब यहाँ फिगर हेर यो मान्छेले के गरिरहेको छ यहाँ के छ स्क्रिनमा फिगर देखिरहेको नि हैन तिमीहरुले अब यसले यो दराजलाई चाहिँ के गरिरहेछ त धकलिरहेछ कतातिर धकलेछ भन्दा यसले जुन डाइरेक्सनमा चाहिँ धकलिरहेको छ त्यसको अपोजिट डाइरेक्सनमा के लागिरहेछ यहाँ हेर त फ्रिक्सन फोर्स लगाइन त यसले यतातिर धकलिरहेछ हैन मोसन हुनुपर्ने त यो डाइरेक्सनमा भयो तर धकल्यो यसले कतातिर त भन्दा यो फ्रिक्सनले अपोजिट ठ्याक्कै अपोजिट यो यतापट्टि लाग्यो अर्को चाहिँ मोसन चाहिँ के भयो अर्कोतिर आयो अब यसमा हेर यसले के गरिरहेछ कार धकलिरहेछ है कार धकल्दाखेरि यसमा पनि के लाग्ने भयो त फ्रिक्सन लाग्ने हो अब साइकल चलाउँदाखेरि ल हेर फ्रिक्सन केमा लाग्छ भनेको मैले यहाँ देखाइदिएँ एउटा जिफ वाला फाइल छ त्यहाँ सपोर्ट गर्दो रहन्छ है ल हेर त अब यस केमा लाग्दो रहेछ त भन्दा अब्जेक्ट एउटा चाहिँ रेस्टमा छ भने मोसनमा ल्याउन लायो हामीले हैन अथवा ओ यसलाई हामी चाहिँ के भन्छौं त स्ट्याटिक फ्रिक्सन भन्छौं अब त्यसपछि अब हेर यो अब्जेक्ट चाहिँ केमा छ त मुभ गाडीलाई चाहिँ धकल्यो गाडी धकल्यो छ भने यसलाई डायनामिकमा भन्छ अथवा मोसनमा आइरहेको चाहिँ फ्रिक्सनलाई हामी डायनामिक फ्रिक्सन भन्छौं हैन यो सबै टाइप्सहरुको बारेमा हामी डिटेलमा स्टडी गर्छौं ल अब यो साइकलमा लाग्ने फ्रिक्सन भनेको कस्तो त यो चक्काले चाहिँ के गर्छ रोल गरिरहेको हुन्छ त्यसकारण यसलाई चाहिँ हामी रोलिङ फ्रिक्सन भनेर भन्छौं अब यहाँ हेर स्लाइडिङमा चिप्लेटी तिमीले देखिहालेको छ कि हैन चिप्लेटीमा खेल्दाखेरि पनि के लागिरहेको हुन्छ त फ्रिक्सन अप्लाइड भइरहेको हुन्छ हो यसमा लाग्ने जस्तो भन्न यो चिप्लेटी यो मान्छेले खेलिरहेछ उ के हुन्छ तलतिर आउन खोज्छ यो फ्रिक्सनले के गरिरहेको हुन्छ माथितिर धकेलिरहेको हुन्छ यो टाइप्स अफ फ्रिक्सनलाई चाहिँ हामी के भन्छौं त
स्लाइडिङ फ्रिक्सन भन्छ है। भनेको अब्जेक्ट स्लाइड गर्दाखेरि क्रिएट हुने फ्रिक्सन भनेको के हो त? स्लाइडिङ फ्रिक्सन। अब यसमा हेर है, यसमा के गरिरहेछ यो मान्छेले? एकदम अब्जेक्ट धकलिरहेछ, तर अब्जेक्ट सरेको छ त? यसले मुभ गरेको त? मुभ गरे छैन नि। यो मान्छे यहाँ बसिरहेको छ र उसले आफ्नो बल बुत्ताले भ्याएसम्म धकलिरहेको छ, तैपनि के भइरहेको त? यो अब्जेक्ट मुभै हुँदैन। यस्तो भयो भने यस्तो फ्रिक्सनलाई चाहिँ हामी के भन्छौँ त? स्ट्याटिक फ्रिक्सन भन्छ है। यसलाई चाहिँ हामी के भन्ने र? स्ट्याटिक फ्रिक्सन भन्ने। अब यहाँ तलपट्टि हेर, यहाँ तलपट्टि मान्छे के गरिरहेछ? दौडिरहेछ है। र दौडेर चाहिँ अब यो के गर्यो? चिप्लियो। यो भन्न खोजेको के हो त? भन्दा फ्रिक्सन इज नेसेसरी इभिल भन्छ कि। फ्रिक्सन भने कस्तो भने एकदम एक्सेस भयो, बडी फ्रिक्सन भयो भने नि हामीलाई अब्स्ट्याकल हुने हो, हाम्रो डिफिकल्ट हुनुको मुभ गर्नको लागि होइन, अथवा वर्क गर्नको लागि, हाम्रो डेली वर्कहरू गर्नको लागि एकदम गाह्रो हुन्छ। अब विथआउट फ्रिक्सन पनि हामी हिँड्नै सक्दैनौँ। जस्तो हामी हिँड्ने बाटोमा तिमीहरूकै कोठामा भनौँ, तिमीहरूको कोठामा चाहिँ तेल पोख्दैछौँ हामीले, 1 लिटर तोरीको तेल पोख्यो भने के हुन्छ? अब त्यसमा हामी हिँड्न सक्छौँ? ल भन त। तोरीको तेल पोखियो भने भुइँमा, हाम्रो घर अब प्राय नर्मल्ली अब अहिलेको घरहरू त के भयो त भन्दा सबै ढलाइ गरेर चाहिँ तल प्लास्टर पनिङ गरेको हुन्छ। पनिङ गरेको ठाउँमा चाहिँ तेल हालिदियो, तेल पोखिदियो भने अब त्यहाँबाट हामीले हिँड्न सक्दैनौँ। त्यहाँ भनेको वी निड द सम फ्रिक्सनल फोर्स टु वर्क। विथआउट द सम फ्रिक्सनल फोर्स we cannot able to work. So फ्रिक्सन के हो? टु मच एक्सेस हुनु पनि गाह्रो भयो, एकदम लेस हुनु पनि के हुँदो रहेछ त? गाह्रो हुँदो रहेछ। यो चाहिँ बुझ्नु पर्यो है त। ल यो फिगरहरूबाट केही कुरा क्लियर भयो होला जस्तो लाग्छ मलाई। ल अब यहाँ आयो कज अफ फ्रिक्सन भनेको छ। के हो त फ्रिक्सनको कजेसहरू अथवा कारणहरू के हो त? के कारणले गर्दाखेरि चाहिँ फ्रिक्सन हुन्छ त? अब यसमा मैले यहाँ 4वटा कारणहरू लेखिदिएको छु। यो एक्जाममा सोधेको क्वेसन हो यो। राइट डाउन द कजेस अफ फ्रिक्सन भन्छ। अब यहाँ बुझ, राम्रोसँग बुझ। फ्रिक्सन इज कज्ड ड्यू टु द इन्टरलकिङ अफ इरेगुलारिटिज बिट्विन द टु सर्फेसेस इन कन्ट्याक्ट। फर्स्टमा कज हुने भने के रहेछ त? इन्टरलक भएर, इन्टरलकिङ अफ इरेगुलारिटिज के को बीचमा? द बिट्विन द टु सर्फेसेस इन कन्ट्याक्ट। दुईटा सर्फेसहरू कन्ट्याक्टमा आयो, एउटा यो सर्फेस चाहिँ भयो, अर्को सर्फेस के भयो? यस्तो खाले सर्फेस हो, यो कन्ट्याक्टमा आयो, सिनियर बीचमा चाहिँ के हुन्छ त? इन्टरलक हुन्छ। इन्टरलक भइसकेपछि फ्रिक्सन क्रिएट हुने हो। सो यहाँ के भने फ्रिक्सन इज कज्ड ड्यू टु द इन्टरलकिङ अफ इरेगुलारिटिज बिट्विन द टु सर्फेसेस इन कन्ट्याक्ट भनेर भनेको है। दुईमा हेर, स्मुथ सर्फेसेस हैव द माइन्यूट इरेगुलारिटिज। माइन्यूट मीन्स भेरी स्मल। माइन्यूट भनेको के हो? भेरी स्मल। हामीले जुन सर्फेसलाई चाहिँ एकदम स्मल सर्फेस सरी स्मुथ सर्फेस भन्छौँ नि, इभन दो इट इज अ स्मुथ सर्फेस, it have the minute irregularities between the two surface। यो दुईवटा सर्फेसको बीचमा पनि के हुँदो रहेछ त? एकदम थोरै तर धेरै हैन, एकदम साना साना इरेगुलारिटिजहरू चाहिँ हुँदो रहेछ। त्यो भइसकेपछि इरेगुलारिटी छ भन्नुको अर्थ के हो त? यिनीहरू बीचमा चाहिँ इन्टरलक हुने हो। दोस्रो पोइन्ट बुझ्यो होला नि हैन? दोस्रो पोइन्ट। तेस्रो पोइन्ट हेर, थर्ड पोइन्ट, rough surfaces have the larger irregularities between the two surface। obviously के हुने भयो त? अब स्मुथ सर्फेसको त माइन्यूट इरेगुलारिटिज हुन्छ भने रफ सर्फेसको त नहुने नै भएन। सो रफ सर्फेस ह्याभ
larger irregularities between the two surfaces. दुईवटा सर्फेसेसको बीचमा चाहिँ यो के हुने भयो त लार्जर इरेगुलारिटिज हुने भयो. सो फोर्स अफ फ्रिक्सन इज मोर इफ द सर्फेस आर रफ. ल सर्फेस रफ भयो भने फोर्स अफ फ्रिक्सन चाहिँ के हुने भयो बढी हुने भयो हो कि हैन. इफ द सर्फेस आर स्मूथ then the force of friction is also less. के छ बुझिन्छ यो पोइन्टहरु भन त एकजनाले बुझ्छ कि बुझ्दैन ल एकजना बोल्नु पर्यो. ओके ल त्यसो भने हामी अगाडि बढौं. ल अब हामी टाइप्स अफ फ्रिक्सन तिर जान्छौं है त. ल टाइप्स अफ फ्रिक्सन विथ एक्जाम्पल. अब हामीले एक्जाम्पल सहित अब टाइप्सहरुको कुरा लेख्छौं. यो टाइप्स अफ फ्रिक्सन दुईचोटी कि तीनचोटीसम्म सोधेको छ है. यो सिटिभिटीमा आइरहेको क्वेशन हो यो. ल अब यहाँ हेर यहाँ एउटा चाहिँ मैले यो तिमीलाई अगाडि देखाए हेर त फ्रिक्सन यतापट्टिको चाहिँ यो राइट साइडको फिगर हेर. यो फ्रिक्सनलाई पहिला 4 वटा टाइपमा डिभाइड गरिए र यो चार्ट बनाइया छ है. एउटा भनेको के हो स्ट्याटिक फ्रिक्सन, अर्को के हुँदो रहेछ डाइनामिक फ्रिक्सन, थर्ड वान इज रोलिङ फ्रिक्सन र फोर्थ वान इज फ्लुइड फ्रिक्सन. पहिलो कुन भयो स्ट्याटिक फ्रिक्सन. अब सबैले सम्झिनु पर्यो है यो. फ्रिक्सन आर अफ 4 टाइप्स भन्नु पर्यो. फ्रिक्सन कति टाइप्सको हुँदो रहेछ त 4 टाइपको हुँदो रहेछ. बट हियर वी ओन्ली डिस्कस अबाउट द 3 टाइप. हामी 3टा टाइपको बारेमा मात्रै डिस्कस गर्छौं. जस्तै स्ट्याटिक फ्रिक्सन भने के भयो त व्हेन देयर इज नो मोसन इवन वी अप्लाई द फोर्स अन अ बडी. ल हेर त देयर इज नो मोसन even we apply the force, then such types of friction is known as the static friction. हामीले कुनै अब्जेक्टमा चाहिँ फोर्स अप्लाई गर्यौं हैन. even though we apply the force but it does not move. यो मुभै भएन जस्ताको तस्तै रहिरह्यो. जस्तो तिमीले भित्तामा गएर चाहिँ धक्कल्यौ तिमीहरुको घरको भित्तामा धक्कला त है घरको भित्तामा धक्कल्यो भने तिमीहरुले एकदम मसिन पसिन भएर हैन एकदम फोर्स लगायो. हामीलाई एकदम फोर्स लगाउनु पर्छ. हाम्रो एनर्जी पनि लस भइरा हुन्छ. तर त्यो भित्ता कहिले चाहिँ सर्छ ल भन त. भित्ता त स्टेसनरी रहिरहन्छ नि. ओ त्यो टाइप्स अफ फ्रिक्सनलाई चाहिँ के भन्छौं भने दैट इज कॉल्ड द स्टैटिक फ्रिक्सन. त्यसकारण हामीले के भनेको हैन when we applying the force on an object but there is no motion, then such types of friction is known as the static friction. In that condition यो कन्डिसनमा के हुँदो रहेछ त यो कन्डिसनमा हुने भनेको हेर त नर्मल फोर्स र ग्रेभिटी त एकअर्कामा के हुने भयो ब्यालेन्स गर्ने भयो भने जुन हामीले अप्लाई गरेको फोर्स छ त्यो अप्लाई गरेको फोर्स चाहिँ के हुने भयो फ्रिक्सनल फोर्स. जुन अप्लाई फोर्स छ यो फ्रिक्सनल फोर्स भन्दा लेस हुने भयो. ल कन्सेप्ट क्लियर भयो कि भएन. स्टैटिक फ्रिक्सन को बारेमा कसैलाई केही डाउट. ल त्यसपछि अब हामी नेक्स्ट जाउँ डायनामिक फ्रिक्सन. हामी डायनामिक फ्रिक्सनमा जाउँ. ल अब हामी अगाडि बढौँ. फोर तिमीहरुको लागि फ्रिक्सनको टाइप्स अफ फ्रिक्सनमा चाहिँ फ्रिक्सन इज अनलुब्रिकेटेड सर्फेस र फ्रिक्सन इन लुब्रिकेटेड सर्फेस भनेर हुन्छ हैन. अनलुब्रिकेटेड भन्यो भने चाहिँ स्पेशली सोलिडको लागि भयो. अनि लुब्रिकेटेड भन्यो भने चाहिँ केको लागि भयो त भन्दा लिक्विड र
ग्यासको लागि भयो, हामीले यसलाई चाहिँ यसरी बुझ्नु पर्यो। त्यसपछि जस्तो यसको डेफिनेसन छ यहाँ, friction in unlubricated surface and the friction that exists between the two unlubricated surfaces is called the solid friction or dry friction भनेको दुईवटा अनलुब्रिकेटेड सर्फेस दुईवटा सोलिडहरूको बिचमा जसरी यसरी एउटा सोलिडको बिचमा चाहिँ अर्को सोलिड आएर चाहिँ खप्यो भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त फ्रिक्सन इन अनलुब्रिकेटेड सर्फेस भन्छ हैन। जस्तो यो बुक हो, यो बुकमाथि चाहिँ के भयो त अर्को बुक चाहिँ आएर यसरी चाहिँ स्लाइड भयो, यस्तो खाले भयो। त्यसपछि दोस्रो नम्बरको चाहिँ फ्रिक्सन इज लुब्रिकेटेड सर्फेस भन्यो। जस्तै इट मे बी अफ द फलोइङ टु टाइप्स, यो फ्रिक्सन इन अनलुब्रिकेटेड सर्फेसलाई चाहिँ हामीले दुईवटा भागमा विभाजन गर्न सक्छौँ। एउटा चाहिँ स्लाइडिङ फ्रिक्सन भयो भने अर्को चाहिँ के भयो त रोलिङ फ्रिक्सन भयो। स्लाइडिङ फ्रिक्सन भनेको कस्तो फ्रिक्सन त भने द फ्रिक्सन द्याट एक्जिस्ट when the one surface slides over the other is called the sliding friction। एउटा सर्फेसको माथि अर्को चाहिँ यसरी स्लाइड भएर गयो भने त्यसलाई चाहिँ हामीले के भन्ने त स्लाइडिङ फ्रिक्सन भनेर भनिन्छ। and the friction that exists between the two surfaces separated by the balls or rollers is called the rolling friction। कुनै बलको कारणले गर्दाखेरि अथवा रोलको कारणले गर्दाखेरि भयो भने रोलिङ फ्रिक्सन भयो। मैले अघि नै पनि भनेको थिएँ हामी कस्तो हुन्छ नि स्लाइड गरेर जानुभन्दा रोल गरेर यसरी घुम्दै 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 गयो भने त्यो बेलामा अभियसली चाहिँ के हुन्छ फ्रिक्सनल फोर्स चाहिँ कम लागिरहेको हुन्छ। जस्तो भनौँ हामीले चाहिँ एउटा रोलर घुमिरहेको हुन्छ अथवा भनौँ हामीले ड्रम अलकत्राको ड्रमलाई चाहिँ गुडाएर लिएर गयो भने एक ठाउँबाट अर्को ठाउँमा लिएर जाँदाखेरि पनि त्यो ठाउँमा चाहिँ के भने त रोलिङ फ्रिक्सन चाहिँ अप्लाइड भइरहेको हुन्छ। त्यस कारण यो स्लाइडिङ फ्रिक्सन इज अलवेज ग्रेटर देन रोलिङ फ्रिक्सन। रोलिङ फ्रिक्सन भन्दा स्लाइडिङ फ्रिक्सन चाहिँ जहिले पनि के हुने भयो त बढी हुन्छ। हामी चाहिँ यसरी बुझ्नु पर्यो है त। ल त्यसपछि हामी अगाडि जाउँ फ्रिक्सन इन लुब्रिकेटेड सर्फेस। लुब्रिकेटेड सर्फेसको चाहिँ फ्रिक्सन इट मे बी फर्दर डिभाइडेड इन्टु द फलोइङ पार्ट्स। बाउन्ड्री अफ द ग्रेजी अर नन भिस्कस फ्रिक्सनको अर्को चाहिँ भिस्कस फ्रिक्सन भनेर भन्ने। जस्तै इफ इन बिट्विन द टू रबिङ सर्फेस देयर एक्जिस्ट अ थिन फिल्म or the layer of an oil or lubricant, the oil gets absorbed in the surface and the such a film is known as the absorber। दुईवटा रबिङ सर्फेसको बिचमा चाहिँ एउटा पातलो चाहिँ तह हुन्छ। त्यो पातलो तहमा चाहिँ हामीले चाहिँ ओइलहरू अथवा चाहिँ लुब्रिकेन्ट्सहरू अथवा ग्रिजहरू हामीले चाहिँ अप्लाई गरियो भने त्यो बेलामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जस्तो यहीँबाट पनि हामी हेर्न सक्छौँ अ लेयर अफ एन ओइल अर lubricants। So the oil gets absorbed in the surfaces and the source film is known as the absorbent। त्यसलाई नै हामी के भन्ने त absorb film भनेर भन्ने। So instead of metal or the metal contact of the surfaces there is a contact between the thin layer of the oil and obviously the frictional force is reduced। So in such a case the frictional force is known as the boundary फ्रिक्सन। अब यसको कन्डिसनमा चाहिँ हामी के भने त बाउन्ड्री फ्रिक्सन भन्ने। जस्तो दुईवटा मेटलहरू छ होइन, एउटा मेटलमाथि अर्को मेटल राखेर हामीले चाहिँ त्यसलाई चाहिँ मुभ गराउनु परेको छ भने त्यो अवस्थामा हामी के गर्छौँ त भन्दा यो लुब्रिकेन्टहरू अथवा ओइलहरू हामी युज गरेर हुन्छौँ। स्पेसली अब हामी साइकल चलाउँदाखेरि मोटरसाइकलमा हुँदा अब गाडीहरूमा पनि के गरेर हुन्छौँ त भन्दाखेरि ओइल हाल्छौँ, तेल हाल्छौँ। त्यसपछि भनौँ न चेनमा चाहिँ हामी तेल हालिदियो भने साइकल चलाउन पनि के हुन्छ सजिलो हुन्छ। अझ केही कुराहरूमा एकदम फ्रिक्सन बढी भइरहेको भने ओइल युज गर्ने होइन। त्यसैले फ्रिक्सन इज नेसेसरी इभिल भन्छ कि नेसेसरी इभिल भनेको फ्रिक्सन हामीलाई नभई पनि हुँदैन र एक्सेस फ्रिक्सन पनि हामीलाई चाहिँ काम छैन। हामीलाई चाहिँ यसरी बुझ्नु पर्यो। त्यसपछि अझै अगाडि जाउँ। अब स्ट्याटिक एन्ड डाइनामिक फ्रिक्सन। फ्रिक्सनको चाहिँ दुईवटा टाइप, हामी अब बल्ल स्ट्याटिक र डाइनामिक फ्रिक्सनको बारेमा चाहिँ हामी यसलाई चाहिँ यसरी कुरा गरौँ। जस्तो हेर त द स्ट्याटिक फ्रिक्सन इज द फ्रिक्सन अफर्ड बाई द सर्फेसेस सब्जेक्टेड टु द एक्सटर्नल फोर्सेस अन्टिल देयर इज अ नो मोसन बिट्विन द देम। एउटा अब्जेक्ट र अर्को अब्जेक्टको बिचमा चाहिँ फ्रिक्सन अप्लाइड भए होइन, दुईवटा अब्जेक्टको बिचमा फ्रिक्सन अप्लाइड भए तर त्यहाँ चाहिँ कुनै मोसन छैन होइन, रिलेटिभ मोसन छैन भने त्यो बेला चाहिँ हामी त्यसलाई चाहिँ के भन्ने त भन्दा स्ट्याटिक फ्रिक्सन भनेर भन्ने। जस्तो यो फिगर हेरौँ है, जस्तो यो मान्छेले यसलाई चाहिँ के गरिरहेको त यसरी धकलिरहेको छ। यसलाई धकलिराख्दाखेरि यतापट्टिबाट उसले फोर्स अप्लाई गर्यो त्यसलाई चाहिँ हामी के भन्छौँ
अप्लाइड फोर्स एफए भयो र यहाँ त तपाईँ के भएको छ भने फ्रिक्सनल फोर्स एफसी युज भइरहेको यो कन्डिसनमा चाहिँ के हुने भयो त हेर त एफए इज इक्वल टु एफसी जति उसले अप्लाई गरिरहेको त्यति फ्रिक्सन फोर्स लगाइरहेको हो कि होइन एफए इज इक्वल टु एफसी भयो भने अथवा अप्लाइड फोर्स इज इक्वल टु द फ्रिक्सन फोर्स भयो भने द अब्जेक्ट क्यान नट मुभ यो भनेर बुझ्न पाइयो हामीले अथवा अर्को तरिकाले हामीले भन्ने भने एफ ए इज लेस देन एफसी भन्न नि पाइयो नि तर वास्तवमा के हुन्छ भने चाहिँ एफए इज इक्वल टु एफसी हाम्रो यो ल नै छ यो पछाडि हामी लमा पनि यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ ल अफ स्ट्याटिक फ्रिक्सन अथवा ल अफ लिमिटिङ फ्रिक्सन त्यसमा छ त्यसकारण यस्तो कन्डिसनमा इन केस अफ स्ट्याटिक फ्रिक्सनमा चाहिँ अप्लाइड फोर्स इज इक्वल टु द फ्रिक्सन फोर्स हुन्छ यसलाई चाहिँ हामीले बुझ्नु पर्यो त्यसपछि हामी यो अर्को एक्जाम्पल हेरौँ अर्को एक्जाम्पल र गाडीको एक्जाम्पल गाडीमा पनि यसले के गरिरहेको छ धकलिरहेको छ यसलाई धकल्दाखेरि के हुने भयो फोर्स एफए लगायो अब यतापट्टिबाट गाडी धकलिँदैन चल्दैन मुभै हुँदैन भने यस्तो अवस्थामा पनि यसलाई हामी चाहिँ के भन्न सकिन्छ त स्ट्याटिक फ्रिक्सन भनेर भन्न सकिन्छ यसलाई चाहिँ यसरी बुझ्नु पर्यो अब हेर त डाइनामिक फ्रिक्सन डाइनामिक भनेको काइनेटिक फ्रिक्सन अथवा व्हेन द अब्जेक्ट इज इन मोसन देन सच टाइप्स अफ फ्रिक्सन इज नोन एज द डाइनामिक फ्रिक्सन हैन द डाइनामिक फ्रिक्सन इज अ फ्रिक्सन एक्सपिरियन्स बाई द बडी व्हेन इट इज इन मोसन अब अब्जेक्ट मोसनमा छ भने त्यस्तो अवस्थालाई चाहिँ हामी के भन्छौँ भन्दा डाइनामिक फ्रिक्सन भनेर भन्छौँ इट इज अल्सो नोन एज द काइनेटिक फ्रिक्सन एन्ड इज अलवेज लेस देन द स्ट्याटिक फ्रिक्सन अभियसली के भने भयो अब्जेक्ट मुभ गरिरहेको होइन व्हेन द अब्जेक्ट इज इन मोसन अब्जेक्ट इज मोसनमा भयो भने त्यो बेलामा क्रिएट हुने भनेको के रहेछ त डाइनामिक फ्रिक्सन रहेछ डाइनामिक फ्रिक्सन चाहिँ यो स्ट्याटिक फ्रिक्सन भन्दा अभियसली के हुन्छ कम हुन्छ कम भएर त अब्जेक्ट चाहिँ अगाडि मुभ गर्न सक्यो यदि बढी भएको भए त अब्जेक्ट मुभ गर्न सक्ने अवस्था हुने थिएन यसरी हामी बुझ्नु पर्यो है त ल यहाँ हेर त यहाँ के गरिरहेछ यो चाहिँ केटी साइकलमा चाहिँ दौडिरहेछ साइकलमा दौडिरहेछ भनेको अवस्था यसले चाहिँ कुन फोर्स अप्लाई भएको त अथवा कुन फ्रिक्सन लगायो यसमा होइन यसमा रोलिङ फ्रिक्सन किनभने यो भनेको यसको बिचमा जुन छ यसको बिचमा हेर्दा यसमा लाग्ने भनेको रोल गर्दाखेरि हो नि त किनभने यो चक्का रोल भइरह त्यसकारण यसमा लाग्ने भनेको चाहिँ रोलिङ फ्रिक्सन हो यसलाई चाहिँ तिमीहरूले रोलिङ फ्रिक्सनको एउटा एक्जाम्पल चाहिँ हामी यसरी बुझ्नु पर्यो है त त्यसपछि डाइनामिक र काइनेटिक फ्रिक्सन अहिले डेफिनेसनमा जाउँ जस्तो टाइप्स अफ काइनेटिक फ्रिक्सन भनेको छ काइनेटिक फ्रिक्सनलाई चाहिँ हामी अथवा डाइनामिक फ्रिक्सनलाई चाहिँ तीनवटा टाइपमा डिभाइड गर्छौँ एउटा स्लाइडिङ फ्रिक्सन हैन स्लाइडिङ फ्रिक्सन भन्यो भने जस्तै अब यहाँ यो मान्छे के गरिरहेको यहाँबाट स्लाइड गरिरहेछ हो यस्तो अवस्थामा यहाँ चाहिँ एउटा फ्रिक्सन फोर्स अप्लाई हुन्छ त्यो अप्लाई हुने फ्रिक्सन फोर्स भनेको के हो त स्लाइडिङ फ्रिक्सन हो त्यसपछि अर्को छ रोलिङ फ्रिक्सन रोलिङ भन्दा अहिले भर्खर हामी साइकलकै कुरा गरिहाल्यो होइन त्यो रोलिङ फ्रिक्सनको त्यसपछि जस्तो यहाँ अब्जेक्ट रोल्स अक्रस द सर्फेसमा चाहिँ के भइरहेछ रोल भइरहेछ भने त्यसलाई हामी रोलिङ फ्रिक्सन भन्ने त्यसपछि फ्लुइड फ्रिक्सन भयो फ्लुइड अथवा एयर हामी फ्लुइड र एयरमा दुई वेमा लाग्ने फ्रिक्सनलाई नै हामी फ्लुइड फ्रिक्सन भन्छौँ सो एन अब्जेक्ट ट्राभल्स थ्रु द वाटर अर एयर एन्ड एक्सपिरियन्स द ड्र्याग देन सच टाइप्स अफ फ्रिक्सन इज नोन एज द फ्लुइड फ्रिक्सन जस्तो अब यहाँ अघि नै मैले भने होइन रोलिङ फ्रिक्सनमा यो मान्छेले के गरिरहेछ त अब्जेक्टलाई चाहिँ रोल गरिरहेछ अनि यसमा जुन फोर्स अप्लाई भएको छ यसलाई हामी के भन्ने त रोलिङ फ्रिक्सन भनेर भन्ने अब यहाँनिर अलिकति क्लियर देखिएन यसमा चाहिँ यसले के गरेछ यो अगाडि मुभ गर्न खोजेको छ तर मुभै भएन यसमा चाहिँ यो के भयो मुभ भइरहेको छ त्यसकारण अब यसो तलमा लाग्ने फोर्स भन्दा फ्रिक्सन फोर्स माथिमा लाग्ने फ्रिक्सन फोर्स चाहिँ के हुन्छ बढी हुन्छ यसरी हामी बुझ्नु पर्यो त्यसपछि फ्लुइड फ्रिक्सनको बारेमा अलिकति थोरै जानकारी लियौँ त्यो डेफिनेसन छ द फ्रिक्सन द्याट अकर्स व्हेन द सोलिड अब्जेक्ट्स मुभ्स टु द फ्लुइड हैन कुनै सोलिड अब्जेक्ट चाहिँ फ्लुइडबाट मुभ भइरहेछ फ्लुइड भनेको इट मे बी द आइदर लिक्विड अर ग्यास दुईटै हुन सक्ने हो किनभने ग्यासलाई पनि हामीले चाहिँ लिक्विफाइड गर्न सक्छौँ होइन सो अ फ्लुइड इज अ ग्यास अर लिक्विड यहीँ लेखिदिएको छ अ फ्लुइड इज अ लिक्विड अर ग्यास दे क्यान फ्लो इजिली जुन चाहिँ इजिली फ्लो हुन सक्छ द्याट इज कल्ड द फ्लुइड हो सो इजियर टु ओभरकम देन द स्लाइडिङ फ्रिक्सन
स्लाइडिङ फ्रिक्सन भन्दा अभियसली यो के हुन्छ सजिलो हुन्छ। त्यसकारणले अथवा जमिनमा चाहिँ हामी केही कुरा धकलै लानुभन्दा पानीमा धकल्न हामीलाई त्यहाँ सजिलो हुन्छ। त्यहाँ आएको के हुन्छ अप्सर्स पनि लगाइरहेको हुन्छ। अप्सर्स लगाएको कारणले गर्दाखेरि पनि त्यसमा फ्रिक्सन चाहिँ के भने कम हुन्छ। सो एक्जाम्पल एनिथिङ मुभिङ थ्रु द एयर अर द वाटर, राइडिङ अ बाइक, सर्फिङ, स्विमिङ, स्काई डाइभिङ भ्याल्यु। अब यहाँ हेर यो मान्छे के गरिरहेछ त स्विमिङ गरिरहेछ। यो अवस्थामा यसमा यतापट्टिबाट जुन अप्लाई भएको छ फोर्स, यतापट्टिबाट अप्लाई भएको फोर्स भने चाहिँ के हो त भन्दा फ्लुइड फ्रिक्सन। जुन फ्रिक्सन छ अथवा यो वाटरले दिएको फ्रिक्सन यसलाई नै हामी के भन्छौँ त फ्लुइड फ्रिक्सन भनेर भन्छौँ। नर्मली तिनै कुराहरू हुन् हामीले बुझ्नुपर्ने। फ्लुइडबाट अथवा चाहिँ ग्यासबाट अप्लाई भयो भने त्यसलाई चाहिँ फ्लुइड फ्रिक्सन भयो, अनि स्लाइडिङ भएर गएको छ भने स्लाइडिङ फ्रिक्सन भयो। ल यो चाहिँ के हो त लिमिटिङ फ्रिक्सन कुरा मैले यहाँ गरिहालेँ। सो द म्याक्सिमम फ्रिक्सन फोर्स that can be developed at the contact surface when the body is just on the point of moving is called the limiting force of friction भन्यो। अब यहाँ एउटा फिगर देखाइएको छ, एउटा चाहिँ लिमिटिङ फ्रिक्सन भन्ने बित्तिकै अगाडितिर अप्लाई भयो, त्यसपछि हामीले थ्रस्ट भन्ने जुन मुभ कतातिर एप्लाई गरिएको त फोर्स त्यो भयो। र जहिले पनि यो मैले तिमीहरूलाई चाहिँ पटक पटक क्लासमा भन्ने गर्थेँ, कुनै एउटा अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई जहिले पनि के हुँदो रहेछ त चारवटा फोर्स लाग्दो रहेछ हैन। यस्तो अब्जेक्ट भयो भने एउटा भनेको भर्टिकली डाउनवार्ड, त्यो भनेको वेट भइहाल्छ। हेर वेट हुने बित्तिकै त्यसको नर्मल रियाक्सन हुन्छ जहिले पनि, एकदम विचार गर है। जुनसुकै अब्जेक्ट मानिएर अहिले हाम्रै भनौँ न, हामीलाई पनि यही चारवटा अब्जेक्टले चाहिँ लगाइरहेको हुन्छ। एउटा हुन्छ यतापट्टि अप्लाई गरेको यो अप्लाइड फोर्स भयो, अनि एउटा अपोजिट डिरेक्सनमा गएको भनेको त्यो के हुन्छ त भन्दा फ्रिक्सन फोर्स हुन्छ। यदि अब्जेक्टलाई हामी यतातिर मुभ गराइराखौँ भने हैन, यतातिर मुभ हुने छ भने यो अब्जेक्टमा जहिले पनि यो चारवटा फोर्स चाहिँ के हुन्छ त अप्लाई भइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। ल त्यसपछि अब लज अफ फ्रिक्सन। अब यसको लहरू के हुन्छ? अघि त हामी लिमिटिङ फ्रिक्सनको अथवा स्ट्याटिक फ्रिक्सनको चाहिँ डेफिनेसन लेख्यो। अब यसको लजहरू हेर त। लज अफ स्ट्याटिक फ्रिक्सन भन्यो भने द फ्रिक्सन फोर्स अलवेज एक्ट्स इन डिरेक्सन अपोजिट टु द्याट इन विच द बडी टेन्ड्स टु मुभ। यो फ्रिक्सन फोर्स जहिले पनि त्यो डिरेक्सनमा चाहिँ मुभ हुन्छ अरे जस्ट अथवा जुन चाहिँ अब्जेक्ट मुभ गरेको अपोजिट डिरेक्सन छ। भनेको मतलब यदि यो अब्जेक्ट यता अगाडिपट्टि जाँदैछ भने हैन, फोर्स अप्लाई गरिएको छ भने यो फ्रिक्सन फोर्स जहिले पनि कता लाग्ने भयो त अपोजिट डिरेक्सनमा लाग्ने भयो। अपोजिट डिरेक्सनमा लाग्छ भनेको है। यो सजिलो भयो, यसलाई गाह्रो भएन। त्यसपछि सेकेन्ड हेर, द म्याग्निट्युड अफ द फ्रिक्सन फोर्स इज इक्वल टु द एक्सटर्नल फोर्स। यो फ्रिक्सनल फोर्सको म्याग्निट्युड र एक्सटर्नल फोर्स भनेको अप्लाई गरेको फोर्स, हामीले कति अमाउन्ट अफ फोर्स अप्लाई गरेको त्यो अब्जेक्ट मुभ गर्नलाई हो, त्यो मुभ गर्नलाई जहिले पनि एफ ए इज इक्वल टु के हुन्छ अरे एफसी हुन्छ भन्छ। हेर त एफ ए इज इक्वल टु एफसी, अथवा यहाँ हामी पी भनेर लेख्यौँ है, यो एक्सटर्नल फोर्सलाई चाहिँ पी भनेर लेख्यौँ, केही फरक परेन। सो म्याग्निट्युड अफ फ्रिक्सनल फोर्स इज इक्वल टु द एक्सटर्नल फोर्स। नेक्स्ट, द रेसियो अफ लिमिटिङ फ्रिक्सन एफ एन्ड द नर्मल रियाक्सन इज कन्स्ट्यान्ट। यो फ्रिक्सनल फोर्सको यो हामी पछाडि डेरिभेसन पनि गर्छौँ। म्यू भनेको के हुन्छ भने फ्रिक्सनल फोर्स अपन नर्मल रियाक्सन एफ आर भनेर लेख्छौँ। यो एनको ठाउँमा आर भनेर लेख्दा पनि हुन्छ। यो एन भनेको नर्मल रियाक्सन र यसलाई हामी आरले पनि डिनोट गर्न सकिन्छ। यो चाहिँ हामी डिराइभै गर्छौँ यो। त्यसकारण द रेसियो अफ लिमिटिङ फ्रिक्सन एफ एन्ड द नर्मल रियाक्सन आर अथवा एन इज कन्स्ट्यान्ट, द्याट इज म्यू इज इक्वल टु एफ बाई आर भन्छ। वेयर म्यू इज कल्ड द कोफिसिएन्ट अफ फ्रिक्सन। म्यूलाई चाहिँ हामी कोफिसिएन्ट अफ फ्रिक्सन भनेर भन्ने चलन छ। देन सेकेन्ड लास्टमा हेर्दा द फ्रिक्सन फोर्स डज नट डिपेन्ड्स अपन द एरिया अफ कन्ट्याक्ट बिट्विन द टु सर्फेस। अचम्मलाई हेर त, फ्रिक्सनल फोर्स एरिया कस्तो सुकै छ मतलब गर्दैन रे। हेर त, इट डज नट डिपेन्ड्स द एरिया अफ द कन्ट्याक्ट बिट्विन द टु सर्फेस। दुईटा सर्फेसको एरिया कति छ
सानो छ ठुलो छ यसको मतलब गर्ने भएन। यसले वास्तै हुँदैन, एरियासँग डिपेन्डै हुँदैन भन्छ फ्रिक्सनल फोर्स। र द फ्रिक्सनल फोर्स डिपेन्ड्स अपन द रफनेस अफ द सर्फेस। अब मेन अर्को एउटा डिपेन्ड गर्ने भने चाहिँ के हो त भन्दा रफनेसमा। तेस्रो खस्रोपना कति छ त हैन, रफनेस ग्रेटर भयो भने फ्रिक्सनल फोर्स पनि के हुने भयो, बढी नै हुने भयो। रफनेस कम भयो भने फ्रिक्सनल फोर्स पनि के हुन्छ, कम हुन्छ। भनेको स्मूथ सर्फेस हैव द लेस फ्रिक्सन व्हेरेज द रफ सर्फेस हैज द हाई फ्रिक्सन भनेर बुझ्नु पर्यो। ल के छ बुझिन्छ नि हैन, लज अफ फ्रिक्सन र लिमिटिङ फ्रिक्सन लेख्न सकिन्छ नि। ल भन त कि सक्दैनौ? ल एकचोटि फेरि भनेर, पहिलो भनेको द फ्रिक्सनल फोर्स अलवेज एक्ट्स इन द डिरेक्सन अपोजिट टु दैट इन व्हिच द बडी टेन्ड्स टु मुभ भन्यो। यो फ्रिक्सनल फोर्स त्यो डिरेक्सनमा लाग्छ अरे जुन डिरेक्सनमा को ठ्याक्क त्यस्तो अपोजिट डिरेक्सन लाग्छ अरे जहाँ चाहिँ अब्जेक्ट मुभ गरिरहेछ भनेको के। यो यतापट्टि यो डिरेक्सनमा चाहिँ अपराइट फोर्स भए हैन, अथवा अब्जेक्ट चाहिँ अगाडितिर मुभ गरिरह भने अब फ्रिक्सनल फोर्स लाग्ने भनेको यसको ठिक अपोजिट डिरेक्सनमा भनेको यो पहिलो। यो दोस्रोमा द मैग्निट्युड अफ फ्रिक्सनल फोर्स इज इक्वल टु द एक्सटर्नल फोर्स भन्यो। एक्सटर्नल फोर्स हामी कति अप्लाई गरिन्छ त, हामीले अप्लाई गरेको फ्रिक्सनल फोर्स र हामीले अप्लाई गरेको फोर्स र अथवा यो भनेको एफ ए इज इक्वल टु एफसी हुन्छ अरे। यो स्ट्याटिक फ्रिक्सनको लागि मात्रै है, यो अरूको लागि हैन। तिम्रो डाइनामिकको कुरा गरेका छैनौँ हामीले। स्ट्याटिक फ्रिक्सन, स्ट्याटिक भनेको जति धकल्दाखेरि पनि अब्जेक्ट चाहिँ मुभ नभएको भनेको। जस्तो वाललाई धकेल्यो, भित्तालाई धकेल्यौ हो त्यस्तो बेलाको फ्रिक्सन कुरा गरेका छ। त्यसकारण द मैग्निट्युड अफ फ्रिक्सनल फोर्स इज इक्वल टु द एक्सटर्नल फोर्स भने। थर्डमा द रेशियो अफ लिमिटिङ फ्रिक्सन एफ एन्ड द नर्मल रिएक्सन एन इज कन्स्ट्यान्ट। मैले अघि नै भनिहालेँ यो स्ट्याटिक फ्रिक्सन भन्नु नै लिमिटिङ फ्रिक्सन हो, त्यही भएर लिमिटिङ लेख्नु र स्ट्याटिक लेख्नु एउटै हो। अब एन को ठाउँमा आर लेखे पनि हुन्छ है, नर्मल रिएक्सनलाई आर लेखेर चाहिँ म्यू इज इक्वल टु के हुँदो रहेछ त भन्दा एफ बाई एन हुँदो रहेछ। म्यू इज इक्वल टु के हुने भयो, एफ बाई एन। द रेशियो अफ लिमिटिङ अर स्ट्याटिक फ्रिक्सन एन्ड द नर्मल रिएक्सन इज अलवेज कन्स्ट्यान्ट, दैट इज कल्ड द म्यू एन्ड इज कल्ड द कोएफिसिएन्ट अफ फ्रिक्सन। यसलाई हामी के भन्ने, कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर भन्ने। त्यसपछि अर्को द फ्रिक्सन फोर्स डज नट डिपेन्ड्स अन द एरिया अफ कन्ट्याक्ट बिट्विन द टु सर्फेस। यो फ्रिक्सनल फोर्स चाहिँ एरियामा डिपेन्ड गर्दो रहन्छ। दुईटा सर्फेसको जुन कन्ट्याक्ट एरिया छ, कन्ट्याक्ट एरियामा डिपेन्ड गरेन, मात्र केमा डिपेन्ड गर्छ भने यो लास्ट पोइन्टले देखाउँछ है। द फ्रिक्सन फोर्स डिपेन्ड्स अपन द रफनेस अफ द सर्फेस। त्यसको रफनेस कति छ त हैन, स्मुथ जति थोरै भयो फ्रिक्सन फोर्स त्यति थोरै लाग्छ, रफनेस जति बढी भयो त्यति चाहिँ रफनेस बढी लाग्ने भयो। त्यो भनेर भन्न खोजेको, यसलाई यसरी बुझ्नु पर्यो है त। बुझिन्छ?